नमस्कार। कार्यक्रम अलगधारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शक। आज हामी राजधानीको मुटु खुला मञ्चमा बनेका गैर कानुनी संरचनाको चर्को विरोधपछि भत्काइएको बारे केन्द्रित भएका छौँ आजको अवधान। तलागौँ आजको प्रस्तुति। हो दर्शक, भूमाफियाहरूले बालुवाटारको करोडौँको सरकारी जग्गा गोलमाल गर्ने कुकर्म गरिरहेको बेला व्यापारीहरू खुला मञ्च नै कब्जा गर्न लागेको आश्चर्यजनक तथ्य सार्वजनिक भएको बेला निर्माणाधीन बस पार्कमा काठमाडौँ भ्यू टावर बनाउने स्वीकृति जाने पाएको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सका कार्यकारी अध्यक्ष मनोज भेटवालले माथिल्लो निकायसम्म साँठगाँठ गरेर खुल्ला मञ्चमा पसल सञ्चालन गर्ने गरी संरचना निर्माण गरेसँगै सार्वजनिक सम्पत्तिको दोहनको क्रम निकै बढेको थानिएको छ। यति बेला यसैको विरोधमा नागरिकहरू सडकमा ओर्लिएका छन्। खुला ठाउँ बचाऊ अभियानहरू सुरु भएका छन्। मूलधारका सञ्चार माध्यमहरूको हेडलाइन बन्न पुग्न थालेको छ। जनदबावपछि सरकारले अहिले घुँडा टेकेको छ। दर्शक, खुला मञ्चमा बनाइएका सटर क्लबहरू भत्काइएको छ। प्रति सटर 15 लाख तिरेका व्यापारीहरूको भने बिजो भएको छ। बाँकी अलगधारको यो रिपोर्टमा बालुवाटार प्रकरण तातिरहेको बेला खुला मञ्च प्रकरण सार्वजनिक भएको छ। काठमाडौँ महानगरपालिकाको सभागृहको पछाडिको निर्माणाधीन बस पार्कमा काठमाडौँको भ्यू टावर बनाउने स्वीकृति पाएको जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्सले वीर हस्पिटल अगाडि रहेको खुला मञ्चको अस्थायी बस पार्कभित्र अवैधानिक तरिकाले सटर बनाएर भाडा लगाएको खबरले तरङ्ग ल्याएको छ। बिल्डर्सका कार्यकारी अध्यक्ष मनोज भेटवालले शक्ति केन्द्रहरूसँगको साँठगाँठमा 51वटा व्यापारिक प्रयोजनका लागि सटर बनाइएको पाइएको हो। म पनि यही व्यापार गरेँ 20 वर्ष भयो। फाटफुटमा कुरो भन्नु भने 20 वर्ष भयो। 20 वर्षमा चाहिँ हामीलाई यहाँ अहिले छिर्न दिने यिनीहरूले हामीले ठेक्का ल्यायौँ, एग्रिमेन्ट ल्यायौँ, 3 वर्षलाई हामीले काज गरेर ल्यायौँ भनेर यहाँ अस्थायी बस भनेर बोर्ड टाँसियो। टाँसिएपछि हामी पसल बनाउन लागे, सटर बनाउन लाए। सटर बनाउन लागिसकेपछि अनिखेर चाहिँ नि हामी पसल किन्न भनेर आयौँ होइन। पसल किन्न आउने भनेपछि पसल लिन आएपछि हामी दिन्छौँ 10 लाख, 8 लाख, 12 लाख भने 12 लाख भनिसकेपछि तपाईँको हामीले किन सकेनौँ, बजेट पुगेन। नपुगिसकेपछि के भयो, ल हामी ऋणी गरेर नि गर्छौँ, त्यसो भए हामीलाई केही कागज त देखा नि त भनेर हामीले भन्यौँ। कागज देखा भन्दाखेरि कागज हामीले ल्याएको छैनौँ, ल्याउँदैछौँ, हुँदैछ, किन्नेले किन्छ, मुटुनले किन्छ, नभए किन्दैनन् भनिसकेपछि तपाईँको जब चाहिँ नि अनि 8 लाख ल 8 लाख दिन्छौँ हामीलाई पसलले, तर हामी 8 लाख तिर्छौँ भन्दाखेरि चाहिँ तपाईँको अनि 8 लाख तिर्छौँ भन्दाखेरि हामी ब्याङ्किङ कारोबार गर्छौँ भन्दा ब्याङ्किङ कारोबार हुँदैन। 2 जना आएर पैसा दिनु हुँदैन। अब तर भेटवालको दाई भैरे भन्छन्, भैरेको चाहिँ नि जुन उसको मार्फत पनि राजु भन्ने छन्, अर्को चाहिँ नि के भन्ने छ, 4-5 जना दले छन्। यहाँ दले हुन्, ती चाहिँ यहाँका स्थानीय दले छन्, बाहिरी दले छन्। दलेको मार्फतबाट पैसा लिने, उसले आफै पैसा पनि लिने होइन, फलानालाई भन्, ढिस्कानालाई भन् भन्ने, अनि उता गएर भन्दाखेरि चेक नलिने, कागज नदेखाउने, त्यसो गर्दा गर्दै अनि त्यो एकातिरबाट मान्छेबाट चाहिँ अनि मान्छे ठगेका हुन्। अनि मैले चाहिँ मलाई 8 लाखमा ब्याङ्किङ चेक दिँदा नि लिँदैनस् भनेदेखि म क्यास पैसा म दिन्न भनेर मैले पसल नलिकन म बाहिरको म ठगिनबाट जोगेँ। अरू साथीहरू के गरे नद्याओ, तर नगरपालिकाको एउटा सिपाहीले पनि आएर यो भकाउने हामीले नि हो, कसैले पैसा नदिने फकट्या पाए बस्नु भनेर एउटा नगरपालिकाले सिपाहीलेसम्म आएर पनि भनेको हो। यो बस पार्कमा सबै व्यापारीले सोधे हुन्छ। अब बुझ्नेले कुरो बुझिहाले, नबुझ्ने पैसा जसले कमाएको थिए तिनीहरूले हालेका हुन्, ती फसेका हुन्। अब कति चाहिँ फेरि कस्ता परेका छन् भने जो फाइनेन्सबाट ऋण झिकेर जो गरिब मान्छे छन्, गाउँको बारी बेचेर पनि ल्याएर चाहिँ पैसा लगानी गरेका छन्। अब त्यस्ताले चाहिँ मैले 12 लाख तिरेको छु, मैले 10 लाख तिरेको छु भनेकै छन्। जो अलिकति उनी खानी थिए तिनीहरूले चाहिँ हामीले पैसा दिएको छैनौँ, हामी 12 जना बस्या हुन्, जो हामी 12 हजार तिर्न सकेनौँ भन्दा हामीलाई उल्टो आरोप लगाए यिनीहरूले। अरू व्यापारी ठगियो भन्दा पनि यहाँ त माफियाले ठग्यो। उहाँहरूले नबुझेर माफियाले ठग्यो कि व्यापारी स्वयं मिलो मत थियो।
जुन तस्कारी एउटा हानेको जस्तो गर एउटा रोएको जस्तो गर भनेर एउटा चालबाजी थियो त्यो नेपाली जनताले बुझेका थिए त्यो एउटा कालो कपुतहरू हटाउने सफल भएको छ त्यसलाई धन्यवाद छ र यहाँ अझ हामीलाई शङ्का छ यो टहर मात्र भत्काएर हुँदैन जस्तो निशुल्क भनेर हामीले टोयलेटहरू हाम्रो नेपाल सरकारले गराएको छौँ र नगरपालिकाको कुसिनीबाट चाहिँ तलब भत्ता नगरपालिकाबाट खाइरहेका छन् र 5 रुपियाँ 10 रुपियाँ हगेको 10 रुपियाँ मुतेको 5 रुपियाँ लिने छन् त्यहाँ पसलहरू गरिरहेका छन् र त्यस्ता फुलबारीका महलहरू एउटा गरेर पसलहरू ती पनि हटाइदिनुपर्छ ती पनि मेयर साहबहरूले आँखा खोलिदिनुहोस् भेटवालले प्रति सटर 15 लाखसम्म लिएको खुल्न आएको छ। व्यापारीका अनुसार 51वटा सटरहरूबाट 7 करोडभन्दा बढी भेटवालले उठाएका छन्। दर्शक महानुभाव यतिखेर हामी काठमाडौँको खुल्ला मञ्चमा छौँ र यो तपाईँहरूले जति देखिरहनु भएको छ यो भागमा चाहिँ अवैधानिक रूपमा सटर बनाइएको थियो। शनिबार चाहिँ काठमाडौँ महानगरपालिकाले यो भत्काएको छ, डोजर लाएर भत्काएको छ। यो सटर अनुमति बिनै बनाएको कम्पनीको नाम चाहिँ जलेश्वर स्वच्छन्द बोकै बिल्डर्स रहेको छ र त्यसका मालिक मनोज भेटवालले चाहिँ महानगरपालिका भनौँ त्यहाँका सरकारी कर्मचारी र विभिन्न निकायलाई चाहिँ प्रलोभनमा पारेर यो चाहिँ अवैधानिक रूपमा सटर बनाएको भन्ने कुरा समाचारहरूमा आएको थियो र प्रति सटर चाहिँ 15 लाखसम्म एउटा सटरबाट लिएकाले यहाँ चाहिँ 7 करोडभन्दा धेरैको चलखेल भएको छ। अचाकले महँगो र भिभिआइपी बसोबास गर्ने ललिता निवासको सरकारी जग्गा व्यक्तिको नाममा गएको प्रकरणले देशभरमा सार्वजनिक जग्गा अतिक्रमणको बहस चर्किरहेको बेला खुला मञ्च जोगाउन चाहिँ अभियन्ताहरू कम्मर कसेर लागेको पाइन्छ। यो खुला मञ्च भनेको नामै खुला हो। यो खुला मञ्च यो सार्वजनिक यो चाहिँ सबैको जनताको आवाज उठाउने ठाउँ खुला ठाउँ। यो मान्छे यहाँ चाहिँ उकुस मुकुस भएर चाहिँ बसेका यहाँका काठमाडौँ महानगरवासीका जुन जति पनि बसेका छन् यहाँ खुला ठाउँमा चाहिँ नि घाम ताप्नेदेखि लिएर माइन्ड फ्रेस गर्ने पढ्नेसम्म विद्यार्थीहरूको चाहिँ यहाँ आएर बस्ने ठाउँलाई आज जुन खुम्च्याइएको अवस्था छ जुन अतिक्रमण भएको छ त्यसको विरुद्धमा हामी चाहिँ यहाँका सजग यहाँ चाहिँ यहाँका स्थानीय जनताहरू काठमाडौँ महानगर चाहिँ सचेत नागरिकहरूले चाहिँ यो सटर जुन किसिमले चाहिँ यहाँ चाहिँ भूमाफियाले अतिक्रमण गरेर बनाए त्यसको विरुद्धमा हामी चाहिँ यो खुला हुनुपर्छ भनेर लागेको र तपाईँहरूको चाहिँ जुन मिडियाहरूको प्रयासले स्थानीयवासीको प्रयासले र हामीले सुन्नमा आएको प्रधानमन्त्रीले पनि गर्नुभयो भने जुन दबाब काठमाडौँ जनताले सजग नागरिकले गरे हिजो चाहिँ नि महानगरपालिकाले चाहिँ डोजर लगाएर त्यो स्वागत योग्य कुरा छ। तर मेरो चाहिँ के छ अझ पनि यो जति पनि यहाँ चाहिँ नि सटरहरू भत्काइएको छ ती गरिब जुन चाहिँ अलिअलि पैसा कमाएर बनाएका ठगिएका मान्छेहरू यहाँ चाहिँ पसल बनाए तिनीहरूको भत्कियो। तर यो जुन मारवाडीले चाहिँ जुन चलाएका यिनीहरू ठुलो चाहिँ आजसम्म आज यिनीहरूलाई चाहिँ त्यतिकै राखे यिनीहरू पनि सब भत्किनुपर्छ भन्ने मान्यता हामी यहाँ आइरहेका छौँ। यो पनि अवैधानिक हो, एकदम अवैधानिक हो। तपाईँ यहाँ खुला मञ्चमा छ टुँडी खेलमा बनाएको चिजमा कसरी वैध भन्नु सक्नुहुन्छ? कुनै पनि चिज वैध छैन। यहाँ यो खुला हुनुपर्छ। सर्वसाधारण जनता चाहिँ यहाँ आएर चाहिँ खुला रूपमा चाहिँ यहाँ बस्ने खुरामा हावा खाने ठाउँमा यहाँ हुनुपर्छ। भूकम्प तपाईँलाई अब सबैलाई अवगतै भएको कुरा हो। यहाँ चाहिँ दैवी प्रकोप भूकम्प आउँदाखेरि मान्छे ठाउँ छैन, बस्ने ठाउँ छैन। चाहिँ यहाँ यो खुला सबै चिज यसरी नै चाहिँ अतिक्रमण गर्दै जाने हो भने भोलि यहाँका नेपाली काठमाडौँवासी जनताहरू कहाँ गएर चाहिँ सुरक्षित भएर बस्ने यो चाहिँ सबै अवैध हो। उसो त काठमाडौँ महानगरपालिका जनप्रतिनिधिहरू पनि खुला मञ्च अतिक्रमणबाट जोगाउन पहल गरिरहेको बताउँछ। कानुनी प्रक्रियामा अगाडि बढिसकेको छ। हाम्रो वडाले पनि यो सम्बन्धमा मिति 2076 साल 1 महिना 10 गतेका दिन वडाबाट परिपत्र महानगरपालिकालाई हामीले जारी गरिसकेका छौँ। यो सम्बन्धमा के कस्तो हो, यसमा के कति कारणले यो एग्रिमेन्ट भयो, यो जुन दुई पक्ष बीच सहमति भयो त्यसको विषयमा चाहिँ विस्तृत रूपमा चाहिँ हामीलाई वडामा जानकारी पठाइदिनु होला भनेर एउटा अनुरोध पत्र हामीले प्रशासन शाखामा लगायत बोधार्थको रूपमा मेयर साहब उपमेयर साहब सबैलाई पठाइदिइसकेका छौँ। यसको लिखित जवाब अहिलेसम्म आइपुगेको छैन र यो विषयमा मैले अहिले यो आधिकारिक हो होइन भन्ने विषयमा मैले कागजी रूपमा प्रमाण बिना मैले बोल्न मिल्दैन यसमा अहिले। तर यो खुला ठाउँमा अहिले दाइले प्रगति दाइले भने जस्तै यो खुला मञ्च हिजो पनि खुला थियो, आज पनि खुला हुनुपर्छ। यो खुला मञ्च हिजोको दिनमा जति पनि जनआन्दोलनहरू भयो, ठुल्ठुला ऐतिहासिक परिवर्तनहरू भयो देशमा, त्यो बेला जस्तो स्थितिमा थियो आज त्यसलाई पनि यसरी नै घाँस सहितको यो अहिले जुन यो घाँस पनि देखिनँ मैले होइन। अस्ति नै हामीलाई जानकारी भयो यो विभिन्न चिजहरू भयो भनेर वडा एसएसजी लगायत हामी महानगरपालिकामा धेरैचोटि गयौँ। तर यो विषयमा आधिकारिक जवाब हामी वडामा भएका
वडा समितिले अहिलेसम्म पाएका छैन। यसको लागि म दुःख खेद गर्न चाहन्छु। तपाईँ एकजना जनप्रतिनिधि, तपाईँ जिम्मेवार व्यक्तिले यसरी मलाई थाहा छैन भन्न पाउनु थाहा छैन भन्दाखेरि हामीले हाम्रो तर्फबाट आधिकारिक रूपमा पत्राचार महानगरपालिकामा गरिसकेका छौँ। त्यसको जवाफ आधिकारिक रूपमा महानगरपालिकाबाट वडामा आइ नसकेको अवस्थामा मात्र मैले यो बोल्दैछु। यो केस त्यहाँनिर हो। तपाईँले यो कुरालाई प्रत्यक्ष रूपमा यहाँ अहिले हेर्नु भएको छ सबैले। यसको चाहिँ मैले अहिले पनि भन्दैछु कि प्रमाणित गर्ने मैले होइन कि यो सम्बन्धित निकायले के कस्तो हो, यो कसरी भयो करार, यो सम्बन्धमा हामीलाई जानकारी खासै लिखित रूपमा जवाफ केही पनि छैन। हामी हल्लाको पछाडि लाग्नु हुँदैन। तपाईँलाई मात्रै थाहा नभएको हो कि यो कुरा वडालाई नै थाहा छैन? होइन, वडालाई हाम्रो वडामा कुनै पनि लिखित केही पत्रै आएको छैन क्या त्यसको बारेमा। पत्र आए पो हामीले बोल्नु मिल्छ भन्नु न। मैले त भनिरहेको थिएँ बारेमा, हामीले देखिरहेको छु, देखेको छैन भन्नु मिल्दैन। यसमा देखिरहेको छु तर पनि हामीलाई कुनै पत्र आएको छैन भनेर हामीले पत्राचार गरे पनि हामीलाई पत्र चाहिँ आएको छैन। त्यही हो कुरा चाहिँ। तपाईँहरू यो वडाको वडा सदस्य, यहाँको जनप्रतिनिधि भएर यहाँ खुल्ला मञ्चमा यस्तो भइरहेछ, यहाँ चाहिँ अवैध रूपमा टहराहरू बनिरहेछ भनेर तपाईँहरू महानगरसम्म पुग्नु भएन त? होइन, उपमेयर साहबले पनि भन्नुभयो नि, हाम्रो नगरसभामा पनि कुरा उठाएको थियो यो, तर पत्रचार चाहिँ गर्नुभएको थिएन होइन त्यो बेला चाहिँ नि। अहिले अब हामीले अब यसरी थाहा पाएपछि हामीले पत्रचार गरेर हिजो तहरा पनि भत्कियो। अब यो जति पनि तहरा भत्कियो, अझै पनि यहाँ अब बेसी तहराहरू कति छन् यहाँ, त्यो पनि अब महानगरपालिका हामीले त्यो पनि थाहा थिएन। पत्र चाहिँ नि 5-6वटा मात्र यहाँ पसलको लागि दिएको भन्ने चाहिँ हामीले थाहा पायो। त्यो पनि मिडिया होइन इन्टरभ्यू लिँदाखेरि थाहा भएको कुरा। अब त्यो 5-6वटा टोयलेट, औषधि पसल अनि एउटा लेडिज जेन्ट्स टिकटर र एउटा औषधि पसल होटेलको लागि 4-5वटा मात्रै। अभियन्ताहरू भने सामान्य व्यापार गर्ने स्थल मात्र होइन, खुला मञ्चमा बाँकी रहेका अन्य व्यापारिक सटल तथा पसलहरू भत्काउनु पर्ने तर्क राख्छन्। जुन तपाईँको चाहिँ नि उता तहराहरू भत्काइएको छ, त्यहाँ पनि केही ठुला पसलहरू अझ सानोतिनो सब भत्कायो। ठुल्ठुलो भत्काउनु अझै बाँकी छ। त्यो भत्काउँछ कि भत्काउँदैन भन्ने कुरा हामी चुप लाएर बस्यौँ। मिडिया तपाईँहरू जस्तो मिडिया चुप लाएर फेरि पनि यसमा चाहिँ बस्नुभयो भने त्यो फेरि त्यतिकै नभत्किने खतरा छ। र तपाईँले अहिले देख्नुभएको छ यो रत्न पार्कको यो जुन पारभित्र पसल थापिएको छ, यो पनि अवैध हो। यो तपाईँहरूले अब म तपाईँहरूले के आग्रह, मिडियालाई चाहिँ म आग्रह गर्न चाहन्छु, तपाईँहरूको कारण, तपाईँहरूको मिडियाको कारण जनताले चाहिँ सबले सजग भएर यहाँ चाहिँ उठेको थियो। फेरि यो तपाईँहरूको लागि आग्रह, यी सब चाहिँ नि हट्नुपर्छ र हामीलाई खुला चाहिँ नि ठाउँ हुनुपर्छ भन्ने कुरा हामी काठमाडौँवासी भएकोले, म यहीँकै सौवासी भएकोले, म हिजो जुन बच्चामा यहाँ हिँड्थेँ, जुन चिज आजभन्दा 10-12 वर्ष अगाडिसम्म यहाँ चाहिँ अवस्था थियो, त्यो अवस्थामा फेरि आउनुपर्छ भन्ने मेरो मान्यता हो। त्यसको लागि चाहिँ तपाईँहरूले त्यसको अहम भूमिका फेरि पनि खेलिदिनु मेरो आग्रह छ। तपाईँहरू हेर्नुहुन्छ यहाँ अगाडि बिजर हस्पिटल छ। बिजर हस्पिटलमा कुरुवा बस्नेहरू यहाँ चाहिँ टाइम पास गर्ने ठाउँ, हावा खाने ठाउँ हो। यो देशभरका चाहिँ बिरामीहरू यहाँ आउने ठाउँ र त्यहाँ चाहिँ उस भएर चाहिँ यहाँ आएर खाजा खाने, यहाँ आएर चाहिँ गफ गर्ने, तपाईँको चाहिँ नि बिरामीको विषयमा चाहिँ छलफल गर्ने यो ठाउँ थियो रत्न पार्क र यो खुला मञ्च। आज यसरी खुम्चाएर यो बस्न नहुने अवस्थामा, हेर्न पनि नहुने अवस्थामा, यो चाहिँ उभिनु पनि नहुने अवस्थामा यहाँ पारेको छ। यसलाई चाहिँ म तपाईँलाई चाहिँ झकझक्याउन, महानगरपालिकाको मेयर लगायतका सबै पदाधिकारीलाई, सम्बन्धित निकायलाई झकझक्याउन तपाईँ मिडियाले अहम भूमिका खेल्नुहोस् भन्ने मेरो विशेष आग्रह छ। अभियन्ताहरूको प्रयास, सञ्चार माध्यमहरूमा प्रकाशन प्रसारण भएको समाचार तथा स्थानीयवासीहरूको विरोधका कारण अवैधानिक रूपमा बनाइएका सटरहरू यति बेला भत्काइसकिएको स्थिति छ। सटर भत्काउँदा केहीलाई भने अन्याय भएको रहेछ। सम्झौतामा सटर बनाउने कुरा राखिएको छैन। महानगरभित्र पनि महानगर प्रमुख र उपप्रमुख 2 कित्तामा बाँडिएका छन्। दर्शक महानुभाव, हामी खुल्ला मञ्चमा सटर प्रकरणलाई लिएर हामी महानगरपालिकामा आइपुगेका छौँ। महानगरपालिकाकै उपप्रमुखसँग हामी यो विषयमा केही सवाल जवाफ गर्नेछौँ, उहाँको प्रतिक्रिया बुझ्नेछौँ। त्यो समितिको 2 जना नआइदिँदाखेरि धेरै गाह्रो भयो, किन सदस्य सचिव पनि प्रशासनिक सचिव पनि हुनुहुन्न थियो। भर्खरै सरुवा भएको थियो, आज मात्र उहाँले पद ग्रहण गर्नुभएको छ सचिवज्यूले। हिजोसम्म चाहिँ थिएन। त्यसमा त्यो टिममा चाहिँ सचिव पनि छ, तर सचिव पनि नहुनु, 2 जना उहाँहरू पनि नहुँदाखेरि
त्यो मिटिङ चाहिँ मैले अगाडि बढाउन सकिएन। यत्रो टहरा बन्यो, नक्सा पास गरेको छ कि छैन भनेर मैले चाहिँ नक्सा फाँटलाई बोलाएको। यिनीहरू सबै यो विभागीय प्रमुखलाई, कानुन शाखालाई बोलाउँदाखेरि कानुन सम्बद्ध तपाईँले केही लेख्नु भएको छ कि, महानगरपालिकाबाट केही त्यस्तो चाहिँ तपाईँले एग्रिमेन्ट गरेको छ कि, मलाई मात्र थाहा नभएको हो कि भनेर कानुन शाखालाई बोलाएको कारण पनि त्यही हो। त्यो पनि उहाँले केही पनि उपमेयर साहब हामीले चुक्ने गरेर केही पनि गरेको छैन। त्यहाँबाट नगर प्रहरीलाई पनि विभागीय प्रमुखलाई बोलाउनु कारण तपाईँसँग सरसल्लाह गरेर त्यहाँ चाहिँ सत्र राखेको हो कि भनेर उहाँलाई पनि बोलाएको, उहाँले पनि यो जानकारी हामीलाई छैन भने सबैलाई कसलाई पनि जानकारी नभएपछि मेन अब चाहिँ ल तपाईँहरूसँग सोध्नुपर्ने यही हो। 28 वटाको वडाहरूलाई बोलाएको कारण यो तपाईँलाई त्यत्रो तहरा राख्यो, 28 वडाबाट चाहिँ केही स्वीकृति लिएको छ कि त्यो पनि त थाहा पाउनु पऱ्यो नि। उहाँले पनि मलाई क्लियर के भन्नु, मलाई यो तहरा बनाएको एक त तहरा मात्र होइन कि यो टुडीखेलभित्र के भइरहेछ, कस्तो भइरहेछ, के संरचना गरिरहेछ, मलाई त झन् केही पनि जानकारी नै आउँदैन, केही कुरा पनि आउँदैन भन्ने कुरा चाहिँ उहाँले मलाई भन्नुभयो। त्यसो भए तपाईँहरू आफू बिदाबारी हुनुहोस्, के गरेर इमिडिएटली उहाँहरू आउनुभएको छ भने म गरौँला यही मिटिङमा भने। त्यसपछि उहाँहरू पठाइसकेपछि एउटा यसो सोचेँ, मेयर साहबले यत्रो जिम्मेवारी दिनुभएको छ मलाई, पछि हट्ने त कुरो हुँदैन होइन। मेयरलाई त इन्क्वायर मेयर साहबको सिग्नेचर गएको छ, प्रमुखको त इन्क्वायर त गर्नु भएन नि त। त्यस कारण चाहिँ फेरि मैले चाहिँ 10:30 बजीतिर मैले फोन गरेँ शोभाजीलाई, 14 वडाको वडाजीलाई फोन गर्दाखेरि होइन उपमेयर साहब म त यहाँ मिटिङ भएर आउन सकेन, एउटा कार्यक्रममा नगइकन नहुने भएर आउन सकेन भन्यो भने त्यो ठिकै छ, तपाईँ बिहान आउन सक्नु भएन, अब 11:30 बजी आइपुग्नु होला मेयर साहब, के भन्छ अध्यक्षज्यू भनेर मैले भने शोभाजी 11:30 बजे तपाईँ यहाँ आइपुग्नु, मैले तपाईँलाई हिजै भनेको थिएँ वडामा जस्तो सुकै काम परे तापनि सबै कुरा छोडेर तपाईँ आइदिनु पर्यो, यति मात्र हो मैले खोजेको। किन तपाईँ यो समितिभित्र हुनुहुन्छ नि, समितिभित्र नभए त मैले बोलाउनु पर्ने आवश्यकता छैन। तपाईँ त आधिकारिक रूपमा चाहिँ यो अनुगमन समितिमा हुनुहुन्छ होइन। यहाँ त वडामा चाहिँ मलाई चाहिँ घेर्न आएको छ मेयर साहब, म त आउन सक्ने सम्भावना, उपमेयर साहब म त आउन सक्ने सम्भावना भएन भने मैले त्यसबाट अब मैले के जवाफ दिएँ। तहराहरू त सिध्याइसक्यो, तर केही न केही त त्यहाँ निचोडहरू त निकाल्नु पऱ्यो नि, त्यो मिटिङ त्यो चिठीको त हामीले कदर गरिदिनु पऱ्यो नि भनेर फेरि त्यहाँबाट मैले म्यासेज पनि पठाएँ शोभाजीलाई, त्यो म्यासेजको पनि त्यो भएन। त्यसपछि फेरि मैले 32 वडाको वडा सदस्यज्यूलाई पनि मैले फोन गरेँ, हिरा पोखरेलज्यूलाई फोन गर्दाखेरि पटक्कै फोन उठाउनु भएन, 2-3 चोटि मैले फोन गरेँ, फोन उठाउनु भएन। अनि मैले म्यासेज पठाएँ। अब त्यो मिटिङ पनि मैले गर्न नसकेपछि त मलाई नै साथ नदिएको त मैले कसरी चाहिँ अगाडि बढ्न सकिन्छ। मेयरज्यूले त तपाईँलाई आरोप लाउँदै हुनुहुन्छ नि, यो रातारात कसरी चाहिँ पसलहरू चाहिँ उब्जाउ भयो भन्ने कुरा चाहिँ म आफूलाई पनि अचम्मित भएको छु। र अर्को कुरा चाहिँ मैले के भन्न खोजेको भने 24 गते मैले उहाँलाई ध्यान आकर्षण गराएकै छु, ल मलाई जिम्मा दियो अरे, तर जिम्मा दिएर चाहिँ पन्छिने होइन भन्न खोजे। त्यस्तो हो भने आफू पनि जानु परेन, उहाँ आफू पनि जानु परेन। हाम्रो त यत्रो कर्मचारीहरू हुनुहुन्छ नि, महानगरीय प्रहरीलाई नै विभागलाई बोलाएर तुरन्त त्यहाँ के रहेछ उपमेयर साहबले चाहिँ त्यहाँ मलाई क्वेसन गर्नुभएको छ, ध्यान आकर्षण गराउनु भएको छ, त्यो विषयमा चाहिँ मलाई त्यहाँको चाहिँ सबै रिपोर्ट चाहियो भनेर त्यति मात्र भनिदिएको भए पनि त्यो रिपोर्ट आइहाल्थ्यो, आखिरमा बनिसकेको रहेछ, रिपोर्ट आइहाल्थ्यो, भोलिपल्ट डोजर लाएर हिर्काइदिन्थ्यो, कसले चाहिँ अथोरिटी दियो तिमीलाई भनेर, को रहेछ त्यो भनेर। अनि त्यसपछि मन्थन गर्दै गरौँला, केही छैन, अनि के गर्नुपर्ने, दण्डित गर्नुपर्ने कि उसलाई के गर्नुपर्ने अनि सोचौँला, तर त्यहाँ हिर्काउनु त पऱ्यो नि त। यत्रो सटर बनुन्जेलसम्म त्यहाँको वडाले चाहिँ तपाईँलाई खबर गरेन? वडा अध्यक्षज्यू हिजो मैले स्वयं पनि बोलाएको थिएँ, आउनु पनि भएको थियो, मलाई यो विषयमा जानकारी छैन भन्ने कुरा आयो। अब त्यति गर्दाखेरि सबभन्दा विडम्बना के भयो भने मेयर साहबले जुन अथोरिटी दिनुभएको थियो, चिठी दिनुभएको थियो होइन, त्यो चिठीको चाहिँ सदुपयोग गर्न पाइएन। किन त होइन, राजस्व परामर्श यो अनुगमन समितिको चाहिँ फुल फिट चाहिँ हामीले सदस्यहरू नहुँदाखेरि चाहिँ त्यसलाई चाहिँ अगाडि बढाउन सकेन, त्यति मात्र। अब तुरन्त मेयर साहबले चाहिँ इमिडिएटली मिटिङ राख्नु पर्यो। भनेको अहिले यत्रो केस भइसक्दाखेरि पनि यहाँ बैठक बसिएको छैन, नबसेको छैन। बरु मैले चाहिँ हिजै बसेँ तुरुन्तै होइन, मलाई दिएको जिम्मेवारीलाई मैले वहन गर्नुपर्छ भनेर त अब के गर्नु, अब उहाँहरू 2 जना नआइदिँदाखेरि मैले यो अगाडि बढाउन सकिएन। बरु एक्लै भइदिएको भए, संयोजक मात्रै नै गरिराखेको भए एक्लैले केही गर्न सकिन्थ्यो होला। त्यो भित्र पनि अब कर्मचारी चाहियो, कर्मचारीलाई के भन्छ यहाँ कसलाई त्यो गर्नलाई त कर्मचारी नै राखेर त गर्ने होइन नि त। हामी जनप्रतिनिधि राखेर कुन चाहिँ कर्मचारी चाहिँ बदमास निस्केछ त यस्तो भनेर चाहिँ निकाल्नको लागि त त्यही कर्मचारी राखेर त गर्ने होइन नि त। हामी त 3 जना बसेर गर्ने हो नि यो विषयमा त। हामीलाई चाहिँ सबै पेपर निकाल्ने हो, अध्ययन गर्ने हो होइन, अध्ययन गरेर कसले चाहिँ अथोरिटी दियो भनेर यही समितिबाट चाहिँ हामीले मेयर साहबलाई चाहिँ प्रतिवेदन पेश गर्न सकिन्थ्यो नि। त्यसैले चाहिँ त्यो गर्न नपाउँदाखेरि चाहिँ दुःखमय भयो सबभन्दा ठुलो। बालुवाटार बेचियो। पूर्व अख्तियार प्रमुख लोकमान सिंह कार्की, नवीन घिमिरे, दीप बस्नेत लगायतका मानिसहरू मुछिएका छन्। यस्तै
पूर्व सचिव शारदा प्रसाद त्रितालको संयोजकत्वमा गठित उच्च स्तरीय छानबिन समितिले डाक्टर शोकान्त ढकाल र अधिवक्ता रामकुमार सुवेदीलाई भूमाफिया भनेर किटान गरे पनि कारबाही हुन सकेको छैन। उनीहरूलाई साथ दिएका नेकपा महासचिव विष्णु पौडेललाई समेत जिम्मेवार मन्त्रीहरू गोकुल बास्कोटा तथा पद्मा अर्यालले बचाइरहेका छन्। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको नाम पनि जोडिन थालेको छ। बालुवाटार प्रकरणमा शक्तिशाली व्यक्तिहरू जोडिँदै जाँदा बालुवाटार काण्ड गुपचुपमै टुङ्गिने हो कि भन्ने आशंका बढाएको छ। हो दर्शक, अलगधारलाई प्राप्त महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स बीच भएको सहमतिमा सटर बनाउने भनी कहीँ कतै उल्लेख गरिएको छैन। 2073 साल वैशाख 8 गते प्रशासन विभाग प्रमुख ज्ञानेन्द्र कार्की र बिल्डर्सका प्रमुख कार्यकारी अध्यक्ष मनोज भेटवाल बीच भएको सम्झौतामा महानगरपालिकाको राजस्व शाखा प्रमुख महेश काफले र बिल्डर्सका लेखा प्रमुख गीता भट्ट साक्षी बसेका छन्। यसरी सार्वजनिक स्थल, जग्गा, भवन लगायतका विषय व्यक्तिको नाममा रहँदै जाने हो भने हाम्रो पहिचान पनि असर पर्न सक्छ। दर्शक, यो प्रकरण ठेकेदार एक्लोको प्रयासबाट भएको भने पक्कै पनि होइन। दर्शक, यसमा महानगरपालिकाको कर्मचारीहरूको पनि मिलोमितो भएको हुनुपर्छ। यसको छानबिन समिति बनाएर सत्य तथ्य बाहिर ल्याउन जरुरी छ। दर्शक, यो थियो आजको अलगधारको विशेष रूप। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, जानकारीहरू छन्, सल्लाह र सुझावहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुन्छ। त्यसका लागि हाम्रो कार्यालयको टेलिफोन नम्बर 400653 कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9872002006। यदि यहाँहरू इमेल गर्न चाहनुहुन्छ भने हाम्रो इमेल एड्रेस हो aladharimagechannels@gmail.com। यस्तै यहाँहरूले हामीलाई फेसबुक र ट्विटरमा पनि फलो र लगअन गरेर यहाँहरूले हामीलाई अलगधार कार्यक्रम हेर्न सक्नुहुन्छ। हस्त आजको अलगधारको प्रस्तुति यति। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।